त्यहाँ के लेखेको छ यसरी भन्नुभयो, यदि तिमीले मलाई प्रेम गर्यो भने मेरो पिता जो स्वर्गमा हुनुहुन्छ उहाँले तिमीलाई प्रेम गर्नुहुन्छ र म तिम्रो कहाँ आफैलाई प्रकट गर्नेछु। यसुलाई प्रेम गर्ने र दुईटा फाइदाहरू के हो? सबभन्दा सुरुमा दुईटा फाइदा। यसुलाई प्रेम गर्नुको दुईटा फाइदा के हो? यसुलाई प्रेम गर्ने बित्तिकै तपाईँलाई परमेश्वर पिताले प्रेम गर्नुहुन्छ। तपाईँको दुश्मन, तपाईँको शत्रु, तपाईँलाई मन नपराउने तिमीले जति जे गरे पनि केही पनि गर्न सक्दैन। जब परमेश्वर पिताले प्रेम गर्नुहुन्छ तपाईँलाई, तब धड्कन, हार्टबिट, मुटु ढुकढुक हुन्छ नि। यसु स्वर्गको मुटु हो, यसु स्वर्गको मुटु हो, ढुकढुक। यसु जीवित हुनुभएको भएर तेस्रो दिनमा स्वर्ग ढुकढुक हुन्छ। जसले नि यसुलाई धेरै प्रेम गर्छ नि त्यो स्वर्गको अनि परमेश्वर पिताको ढुकढुकी बन्छ। बुझ्दै हुन्छ? यति धेरै फाइदा हुन्छ, तर सबैभन्दा ठुलो फाइदा के भन्दैछु मैले तपाईँलाई? सबैभन्दा महान, यो पुरै संसारमा जो सबैभन्दा महान हुनुहुन्छ त्यो व्यक्तिको मुटुको धड्कन बन्नुहुन्छ तपाईँ जब उहाँको छोरालाई प्रेम गर्नुहुन्छ तपाईँ। अरू पनि धेरै फाइदा छ, म भन्दैन नि तपाईँलाई। यो यसुको प्रेमको सम्बन्धको बारेमा प्रचार गर्दाखेरि मलाई केही पनि हेर्नु पर्दैन। मेरो र यसुको प्रेमको सम्बन्ध चाहिँ 8 वर्षदेखि। बुझ्नुहुन्छ? प्रेम गर्नुमा सबैभन्दा ठुलो फाइदा के छ? नम्बर 1 फाइदा कि परमेश्वर पिता जो स्वर्गमा हुनुहुन्छ उहाँको धड्कन बन्नुहुन्छ। बुझ्नुहुन्छ? तपाईँलाई जसले विरोध गर्छ नि परमेश्वर पिताको मुटुमा तीर हाने जस्तो हुन्छ। जब तपाईँले यसुलाई प्रेम गर्नुहुन्छ तपाईँ परमेश्वर पिताको आँखाको नानी बन्नुहुन्छ, उहाँको मुटु बन्नुहुन्छ तपाईँ। अनि जब तपाईँको प्रेमको सम्बन्ध यसुसँग घनिष्ठ छ, तपाईँको शत्रुहरू तपाईँको विरुद्धमा उभिन्छन् नि तिनीहरूले परमेश्वरको मुटु मान्नु, तपाईँको विरुद्धमा उठेर तिनीहरूले परमेश्वरको आँखामा औला हाल्ने अनि परमेश्वरले आफ्नो तरिकाले आफै काम गर्नुहुन्छ। मैले यस्तो देखेको छु धेरै मेरो जीवनमा, जो पनि मेरो विरुद्धमा उभिन्छन् केही समयको लागि लाग्छ केही पनि भएन। बाइबलमा के लेखेको छ? जसले परमेश्वरलाई प्रेम गर्छ त्यसको शत्रुहरूको सामने परमेश्वरले त्यसलाई उच्च पार्नुहुन्छ। तर तपाईँको प्रेमको सम्बन्ध घनिष्ठ हुनु पऱ्यो। तपाईँको र यसुको प्रेमको सम्बन्ध घनिष्ठ छ भने तपाईँको शत्रुहरू जो हुन्छन् तपाईँलाई मन नपराउने उनीहरूको सामने परमेश्वरले तपाईँलाई उच्च पार्नुहुन्छ, उनीहरूलाई देख्ने गरी। तर तपाईँको सम्बन्ध घनिष्ठ हुनुपर्छ। पहिलो फाइदा परमेश्वरसँग तपाईँको एकदम बलियो पकड हुन्छ। परमेश्वरको कभरिङ, परमेश्वरको सुरक्षा एकदम बलियो हुन्छ, एकदम ठुलो। शैतान डराउँछ। बुझ्नुहुन्छ? मान्छेको कुरा छोडिदिनु, परमेश्वर पितासँग शैतान डराउँछ। तपाईँले शैतानलाई देख्नु भने तपाईँ डराउनुहुन्छ एकछिनको लागि। तपाईँले यसलाई जति विश्वास गर्यो भने जति अगाडि भने तपाईँसँग शैतान प्रकट भयो भने तपाईँ डराउनुहुन्छ। कति त भूत प्रकट हुने बित्तिकै मैले भूतको कुरा गरेको होइन, मैले ठुल्ठुलो शैतानको कुरा गरेको, जसको अधीनमा भूतहरू बस्छ, भूतको कुरा गरेको। ठुलो शैतान प्रकट भएपछि नि तपाईँ डराउनुहुन्छ। कति चाहिँ भूत प्रकट भए पनि डराउँछ। तर परमेश्वर पितासँग ठुल्ठुलो शैतानहरू सबै डराउँछन्। मान्छेको कुरा छोडिदिनु, मान्छेहरू त परमेश्वरलाई तिनीहरूले चिन्छन् चिन्दैनन्, तर एक दिन जब मर्छन् आत्माको संसारमा जान्छन् तिनीहरू डराउँछन्, सबै भय मान्छन् उहाँको। तर यो संसारमा जो मान्छेहरू डराउँछ, कोही मान्छेसँग डराउँछ, बुझ्नुहुन्छ? मान्छेहरू जो डराउँछन् कोही मान्छेसँग डराउँछ, कोही शैतानसँग डराउँछ, कोही परमेश्वरसँग डराउँछ। तपाईँहरूलाई मान्छेसँग डराउनु पर्दैन, शैतानसँग पनि डराउनु पर्दैन, यसुसँग गहिरो प्रेमको सम्बन्ध बनाउन सक्नुहुन्छ। बुझ्नुहुन्छ? किनकि तपाईँलाई त्यो परमेश्वरले तपाईँको ब्याकफोर्स भन्नुहुन्छ, तपाईँको पछाडिबाट तपाईँलाई त्यो परमेश्वरले बल दिनुहुन्छ जोसँग सबै डराउँछ यो पुरै संसार। बुझ्नुहुन्छ? सबै संसार। एकजना परमेश्वरको दास हुनुहुन्थ्यो डिजेस दिनाकरण, परमेश्वरसँग आम्ने सामने हिँड्नुहुन्थ्यो उहाँ। बुझ्नुहुन्छ? इन्डियाको अहिले स्वर्ग हुनुहुन्छ। एक दिन उहाँ एकदम चिन्तित हुनुहुन्थ्यो। उहाँको सेवकाई बहुत ठुलो, 4-5 लाखको भिडमा उहाँले सेवा गर्नुपर्थ्यो। अनि त्यत्रो जति ठुलो भिड हुन्छ तपाईँलाई त्यति ठुलो प्रेसर हुन्छ दिमागमा कि यो कसरी गराउने, त्यो कसरी मिलाउने, त्यो। अनि त्यस्तै कुरामा जब चिन्तित हुनुहुन्थ्यो आफ्नो घरको, आफ्नो परिवारको र सेवाको विषयमा जब चिन्तित हुनुहुन्थ्यो, यसुले उहाँलाई दर्शनमा लिन आउनुभयो र दर्शनमा उहाँलाई आत्मामा लिएर जानुभयो स्वर्ग। र उहाँले भन्नुभयो हिम मेरो पितालाई भेट। अनि परमेश्वर पितालाई जब तिनी भेट्न गए, परमेश्वर पिताको सिंहासनको अगाडि तिनी उभिए यसरी। र परमेश्वर पिताको सिंहासनको अगाडि तिनी उभिँदाखेरि सूर्य, चन्द्रमा, ताराहरू सबै जब घुम्दाखेरि उहाँको सिंहासनको अघि आउँदाखेरि उहाँलाई झुकेर दण्डवत गरेर जान्थे। अनि उहाँले भन्नुभयो परमेश्वरले कि यो सबै ताराहरूलाई अनगिन्ती ताराहरू छन्,
यो तारा एउटा तारा अर्को तारासँग ठोक्यो भने पुरै संसार नाश हुन्छ। जम्मा 2टा तारा मात्रै ठोकिनुपर्छ। करोडौँ तारा छन्, 2टा तारा मात्रै ठोक्यो भने संसार नाश हुन्छ। पुरै पृथ्वी चन्द्रमा सबै पुरै ग्रहहरू नाश हुन्छ। त्यो ठोकेर जुन ताप निस्किन्छ नि, जुन आगो निस्किन्छ, तिनीहरूको घर्षणद्वारा त्यसले पुरै संसार नाश गरिदिन्छ, केही पनि बाँकी राख्दैन। अनि परमेश्वरले भन्नुभयो यति धेरै माथिको आकाशको शक्तिहरू मैले नियन्त्रण गरेर राखेको छु र पृथ्वी नाश हुँदै छैन। सानो मान्छे होस् तर पनि मैले सम्हाल्न सक्छु। उहाँले भन्नुभयो मैले आकाशको शक्तिहरू सम्हाल्न सक्छु, कि तँलाई सम्हाल्न सक्दैन। उहाँले भन्नुभयो तैँले प्रेमको सम्बन्ध मात्रै बढी बनाउने मेरो छोरासँग। जति त प्रेमको सम्बन्धमा घनिष्ठ जान्छस् तँलाई मैले सम्हाल्छु। तेरो बोझ, तेरो चुनौती, तेरो चिन्ता, तेरो पढाइको या बिजनेसको या सेवकाईको या जेसुकै तेरो हो, त्यो सबै मैले सम्हाल्छु। तैँले प्रेमको सम्बन्ध घनिष्ठ बनाउने हो कि डराउने हो, त्यो कुरासँग बुझ्दै हुन्छ। प्रेमको सम्बन्ध तपाईँको र परमेश्वरको घनिष्ठ हो भने तपाईँले पहिलो फाइदा पाउनु। म कसैसँग नै डराउँदैन, कहिले पनि कसैसँग पनि। किन थाहा छ? कसैसँग पनि तपाईँलाई डरै लाग्दैन यदि प्रेमको सम्बन्धमा घनिष्ठ तपाईँ जानुभयो भने। अनि दोस्रो फाइदा के हुन्छ? यसोले भन्नुभयो मलाई प्रेम गर्नेलाई मेरो पिताले प्रेम गर्नुहुन्छ र म आफैलाई त्यस कहाँ प्रकट गर्नेछु भनेको यसो आम्ने सामने प्रकट हुन आउनुहुन्छ तपाईँले। यसोलाई प्रेम गर्नुको दोस्रो ठुलो फाइदा के हो? उहाँ आउनुहुन्छ तपाईँदेखि आफैलाई प्रकट गर्नुहुन्छ आम्ने सामने, बुझ्नुहुन्छ? सपनाद्वारा, दर्शनद्वारा र यत्तिकै दिनमा पनि, बुझ्नुहुन्छ? जतिले यसोलाई देख्न चाहनुहुन्छ भन्नुहुन्छ कि म यसोलाई दर्शन देख्न चाहन्छु, त्यसको उत्तर के हो? तपाईँले गर्नुपर्ने प्रेमको सम्बन्ध घनिष्ठ बनाउँदै जाने हो। यसोलाई देख्नको लागि त्यही हो। यसोसँग जति प्रेमको सम्बन्ध घनिष्ठ बनाउँदै जानुहुन्छ उहाँ आउनुहुन्छ प्रकट गर्न आफैलाई, आफ्नो शक्ति प्रकट गर्ने। कतिले भन्छन् कि उहाँले आफ्नो शक्ति प्रकट गर्नुहुन्छ। आफ्नो शक्तिको मात्रै कुरा गरेको नि, आफैलाई यसो भन्नुहुन्छ म आफैलाई प्रकट गर्छु। आउनुहुन्छ नि, तपाईँले देख्नुहुन्छ उहाँको आँखा देख्नुहुन्छ, उहाँको दाढी देख्नुहुन्छ, बुझ्नुहुन्छ? उहाँको कपाल देख्नुहुन्छ लामो लामो, उहाँको हात खुट्टामा अझै पनि पाल छ, अझैसम्म त्यो पाल उहाँले हटाउनु पर्छ। जब उहाँ आउनुहुन्छ नि त्यो तपाईँले देख्नुहुन्छ उहाँको हात खुट्टाको पाल। जसले यसोलाई घनिष्ठ प्रेम गर्छ त्यससँग मात्रै यसो प्रकट हुने। यसोलाई मान्छेले सोधे कि पहिलो आज्ञा के हो? जब यसो संसारमा हुनुहुन्थ्यो यसोले भन्नुभयो पहिलो आज्ञा यो हो कि तिमीले आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, सारा समझले, सारा प्राणले र सारा शक्तिले प्रेम गर। पहिलो आज्ञा परमेश्वरलाई प्रेम गर्ने हो, बुझ्दै हुनुहुन्छ? तपाईँसँग यसोसँगको घनिष्ठ प्रेमको सम्बन्ध छैन भने तपाईँले केही पनि गर्नुपर्छ छैन। चर्चा केही पनि नै, केही पनि नै, मरे तुल्य हो तपाईँको क्रिस्चियन चाहिँ। तपाईँको र यसोको प्रेमको सम्बन्ध गाढा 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 घनिष्ठ भइरहेको छैन भने। किनकि पहिलो आज्ञा मेन आज्ञा नै यही हो। तर के हुन्छ चर्चमा आउने बित्तिकै सुरुमा पहिलो आज्ञा सिक्नभन्दा पहिला मान्छेले अरू अरू कुराहरू सिक्नु पर्छ। पहिलो आज्ञा प्रेमको सम्बन्ध हो। त्यो टेन्टलाई साइडमा राख, यो ढुङ्गाले च्याम्पेको सुन्दै हुनुहुन्छ? अब मेरो कुरा सुन्नु, मेरो कुरा ध्यान दिएर सुन्नु होला। बहुत धेरै फाइदा छ, म तपाईँलाई अझै भन्छु सबै। यो सबै फाइदाहरू मैले देख्छु आफ्नो जीवनमा, मेरो शत्रुहरूलाई देख्छु आफ्नो जीवनमा। उनीहरूको अगाडि परमेश्वरले कसरी मलाई उचाल्नुहुन्छ मैले देख्छु। मैले यसोलाई देख्छु आम्ने सामने प्रकट हुनुहुन्छ। यो जे पनि मैले भन्दैछु यो मसँग भचाइ हो, त्यही भन्दैछु तपाईँलाई। तपाईँले यसोलाई घनिष्ठ प्रेम गर्नुभयो भने उहाँ आएर आफूलाई प्रकट गर्नुहुन्छ र पहिलो आज्ञा यही हो। तपाईँसँग यसोसँगको घनिष्ठ सम्बन्ध छैन भने तपाईँले आज्ञा केही पनि पुरा गर्नु छैन, केही पनि, बुझ्दै हुनुहुन्छ? अनि यसोलाई कसरी प्रेम गर्ने गहिरो म तपाईँलाई सबै भन्छु। जससँग यो छ नि त्यससँग बहुत धेरै कुराहरू छ। बाइबलमा के लेखेको छ? रोमीको पुस्तक 8:28 लेखेको छ बाइबलमा, जसले उहाँलाई प्रेम गर्छ त्यसको लागि परमेश्वरले हरेक कुरामा भलाइ उत्पन्न गराउनुहुन्छ। प्रेम गर्नेहरूको लागि हरेक कुरामा भलाइ उत्पन्न हुन्छ। त्यसको मतलब बुझ्दै हुनुहुन्छ? हरेक भनेको हरेक जेसुकै तपाईँले यसलाई प्रेम गर्नुहुन्छ जे पनि होस् तपाईँको जीवनमा। कसैले तपाईँलाई खुसी बनाओस् या कसैले तपाईँलाई दुःखी बनाओस्, तपाईँ बिमारी हुनुभयो या तपाईँ निको हुनुभयो या धनी हुनुभयो या गरिब हुनुभयो, जेसुकै तपाईँको जीवनमा होस् त्यो सबै कुरा प्रयोग गरेर तपाईँको जीवनमा भलाइ उत्पन्न गर्ने उहाँले प्रतिज्ञा गर्नुभएको छ, वाचा गर्नुभएको छ। तर पहिला प्रेम गरेर मात्रै, बुझ्दै हुनुहुन्छ? जे पनि तपाईँको लाइफमा जेसुकै होस्, मेरो
यसुलाई प्रेम गर्न लागेको 8 वर्ष या 9 वर्ष भयो। जब म आज उभिएर फर्केर हेर्छु हरेक नराम्रो घटनाहरू कि यो भयो त्यो भयो त्यो भयो त्यो भयो नराम्रो मात्रै लेखेर राख्छु नि जब, अनि त्यस पछाडि सबै रिजल्टहरू देख्छु राम्रो। सबै कुराबाट मसँग जे पनि राम्रो कुराहरू धेरै भन्छ, असल कुराहरू ठिक छ, तर असल कुराहरू त भलाइ नै हो, तर जे भए पनि भलाइ उत्पन्न हुन्छ भन्नुको मतलब नराम्रो कुरा जे हुन्छ नि त्यसलाई नै प्रयोग गरेर भलाइ उत्पन्न गर्छु भन्नु। मैले जब त्यो सबै लेखेर राख्छु अनि त्यो सबै कुराहरूबाट लास्टमा भलाइ उत्पन्न हुन्छ। आज यो स्टेजमा यो स्टेज भनेको नि यो अवस्थामा, यो सिजन, यो पोजिसनमा आएर, यो समयमा आएर तपाईँको जीवनमा जेसुकै होस् तपाईँले यसोलाई घनिष्ठ प्रेम गर्नुहुन्छ नि भलाइ उत्पन्न हुन्छ। चाहे जे पनि भनेको जे पनि बुझ्दै हुनुहुन्छ सबै कुरा, तर प्रेम गर्नु पऱ्यो मलाई। क्रिस्चियनहरूले यसोलाई प्रेम गर्दैन, मेरो कुरा तपाईँले बुझ्नु चाहन्छ। उनीहरूलाई चर्च आउन मनपर्छ, गीत गाउन मनपर्छ, नाच्न मनपर्छ, तर उनीहरूलाई प्रेमको सम्बन्ध थाहा छैन। प्रेमको सम्बन्ध पहिलो आज्ञा हो र परमेश्वरले तपाईँलाई बहुत प्रेम गर्नुहुन्छ जब उहाँको छोरालाई तपाईँले प्रेम गर्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? तपाईँ ढुक्क हुनुहुन्छ जब तपाईँले थाहा पाउनुहुन्छ कि मेरो प्रेमको सम्बन्ध यसोसँग घनिष्ठ भयो। तपाईँ जुन ठाउँमा जुन अवस्थामा गए पनि तपाईँ ढुक्क हुनुहुन्छ। तपाईँले भन्नुहुन्छ संसारको सबैभन्दा महान व्यक्ति जो सिंहासनमा हुनुहुन्छ सदा सर्वदा, जो कहिले पनि मर्नुहुन्न, उहाँ सिंहासन हुनुहुन्छ र उहाँको मन मैले जितेँ उहाँको छोरालाई प्रेम गरेर भनेर तपाईँ ढुक्क हुनुहुन्छ। तपाईँ जहाँसुकै जानुहोस्, जहाँसुकै जुनसुकै काम जेसुकै गर्न पर्छ तपाईँ ढुक्क हुनुहुन्छ भन्नुहुन्छ मैले उहाँलाई प्रसन्न तुलाएको छु जो सदा सर्वदा जीवित हुनुहुन्छ, कहिले पनि मर्नुहुन्न नि। त्यो व्यक्तिलाई मैले खुसी पारेछु उहाँको छोरालाई प्रेम गरेर, उहाँको मुटुमा मैले ठाउँ पाएको छु, उहाँको आँखामा मैले ठाउँ पाएको छु भनेर तपाईँले थाहा पाउनुहुन्छ। तपाईँलाई डर लाग्दैन तपाईँ पनि, तर प्रेमको सम्बन्ध त हुनु पऱ्यो। प्रेमको सम्बन्ध छैन धेरै मान्छेहरूसँग। यसोले भन्नुहुन्छ जे पनि होस् तिम्रो जीवनमा मैले अन्तिममा भलाइ उत्पन्न गर्छु। तपाईँ बिमारी हुनुभयो नि, जब म बिमारी भएको थिएँ म बहुत प्रेम गर्थेँ यसोलाई त्यति बेलादेखि, सानो उमेरदेखि। जब म बिमारी भयो त थाहा छ कसरी के बिमारी भयो भने दिन्छु बुझ्नु। अनि जब म बिमारी भयो लामो समयसम्म, अनि जब मेरो रोग निको हुन थाल्यो, म निको भएपछि जब मैले प्रार्थना गर्न थालेँ रोगीहरूको लागि, रोगीहरू निको हुन थाल्यो। किन थाहा छ? अब मलाई फिल हुन थाल्यो उनीहरूलाई जे फिल हुन्छ नि बिमारी हुँदाखेरि त्यो मलाई पहिल्यै फिल भइसकेको थियो। र जब मैले प्रार्थना गर्छु अहिले मेरो मनबाट प्रार्थना भएको छ रोगीको लागि। बुझ्नु? विशेष गरी पेटको रोगीहरू जब आउँछन् नि, चाहे लिभर क्यान्सर होस्, आन्द्रा कुहियो त्यसको क्यान्सर निको भयो जस्तो। लिभर क्यान्सर 1 महिना मात्रै बाँच्छ भन्दै गर्छ। जब पेटको रोगी आउँछ, लिभर सम्बन्धी बिमारी जब आउँछ, मेरो मनबाट बग्छ प्रार्थना। अरू रोग निको हुन भनेको होइन, सबै रोगहरू निको हुन्छ, तर केही रोगहरू मलाई नै भएको थियो जुन मलाई यसोले निको पार्नुभयो। अब जब म उनीहरूको लागि प्रार्थना गर्छु मलाई फिल हुन्छ बिमारी भनेको के हो भने। म बिमारी थिएँ अनि जब म निको भएँ आखिर मैले भलाइ उत्पन्न भयो। अब मैले प्रार्थना गर्दाखेरि रोगहरू निको हुन्छ। आउने हप्ता प्रोभोज हो, अनि आउने हप्ता जब प्रोभोज सिद्धिन्छ अनि सँगै कार्यक्रम हुन्छ, बहुत ठुलो निको पार्न सक्ने हुन्छ प्रोभोजपछि आउने हप्ता सँगै। बुझ्दै हुन्छ? परमेश्वरले मलाई भन्नुभयो हरेक महिना सँगै कार्यक्रम गर्ने, तर लकडाउनपछि जब मैले सोधेँ कहिले सँगै कार्यक्रम गर्ने, उहाँले भन्नुभयो पहिले प्रोभोज गर्ने। एकचोटि प्रोभोज जब हुन्छ अनि रोगी बिमारीहरूको लागि कार्यक्रम हुन्छ, रोगीहरू निको हुन्छन् तपाईँको आत्माको सामने। बुझ्दै हुन्छ? अन्धोले देख्छ, बहिरोले सुन्छ, टाउको दुखेर मान्छे आएको हुन्छ, टाउको सन्चो हुन्छ भित्र बस्नु। यसुलाई प्रेम गरेपछि नि जे होस् भलाइ नै उत्पन्न हुन्छ। जे भए पनि, जे भनेको जे पनि सबै तपाईँबाट गल्ती भयो पनि, बुझ्दै हुनुहुन्छ? तपाईँबाट गल्ती भयो, परमेश्वर भन्नुहुन्छ तैँले मलाई प्रेम गर्छस् तर गल्ती भयो, तर यो गल्तीबाट पनि भलाइ उत्पन्न गर्छ। तपाईँको गल्तीलाई प्रयोग गरेर तपाईँलाई नम्र बनाउनुहुन्छ र अरू मान्छेले जब गल्ती गर्छ नि त्यसलाई हेरेर तपाईँले त्यसलाई दोष लाउनुहुन्छ, प्रेम गर्नुहुन्छ। तपाईँ नम्र भइसकेर दयाले भरिनुहुन्छ। यसुलाई प्रेम गर्नेहरूको लागि सबै कुराले भलाइ उत्पन्न गर्छ। सबै भनेको सबै तपाईँको कपाल झर्दा पनि तक्लु हुनु तपाईँ त्यही पनि। तपाईँलाई चाहिँ तपाईँको जतिको फोटो छ मसँग मैले प्रार्थना गर्छु तपाईँहरूको लागि, तर कतिको नाम छैन, फेरि फोटो छ फेरि नामै छैन लेखिदिएको। नाम नथाहा पाएर कि मान्छे नआएर हुन्छ प्रार्थना गर्छु त्यो नाम नभएको हुन्छ यो हेन्समलाई निको पार्दैन। जतिको नाम लेखेको छैन त्यही भन्नु प्रार्थना। आज केही भन्न छ तपाईँलाई, मैले ध्यान दिएर सुन्दै जानु। यो बहुत फाइदाको कुरा हो, बुझ्दै हुनुहुन्छ?
तपाईले परमेश्वरको हृदयमा ठाउँ बनाउनुहुन्छ। अझै बाइबलमा के लेखेको छ? उहाँलाई प्रेम गर्नेहरूको लागि परमेश्वरले यस्तो कुराहरू सञ्चय गरेर राख्नु भएको छ जो कानले सुनेदैन, आँखाले देखिँदैन, मनमा त्यसले सोचेको पनि थिएन। के कुराहरू तपाईँको जीवनमा यस्तो हुन्छ, यसलाई प्रेम गर्दै जाँदा भविष्यमा तपाईँले भन्नुहुन्छ यो त मैले सोचेको थिएन, केही महान हुन्छ मेरो जीवनमा भन्ने मलाई थाहा थियो, तर यस्तो हुन्छ भनेर सोचेको थिएन मैले, त्यो भन्नुहुन्छ तपाईँले भविष्यमा। बुझ्दै हुनुहुन्छ? तर प्रेमको सम्बन्ध भएपछि मात्रै म तपाईँलाई पहिला फाइदाहरू भन्छु अनि त्यसपछि भन्छु कसरी प्रेमको सम्बन्ध घनिष्ठ बनाउन सकिन्छ। बुझ्दै हुनुहुन्छ? यसुलाई प्रेम गर्नुको पहिलो फाइदा परमेश्वर पिताको मनमा तपाईँ बस्नुहुन्छ। दोस्रो, यसु आफै प्रकट हुनुहुन्छ आम्ने सामने, तपाईँले देख्नुहुन्छ उहाँलाई, सबैभन्दा महान फाइदा। तेस्रो फाइदा, तपाईँको जीवनमा जेसुकै होस् भलाइ उत्पन्न हुन्छ, जेसुकै भलाइ उत्पन्न हुन्छ। त्यही कुरालाई तपाईँको शत्रुले ढुङ्गा हान्छ नि, त्यो ढुङ्गा तपाईँसम्म आउँदासम्म भलाइ बनेर आउँछ। त्यसले सोध्छ कि मैले ढुङ्गा हाने गर्छ, त्यो ढुङ्गा तपाईँसँग आउँदाखेरि रोटी दिन्छ खानुहुन्छ त्यसो। अनि तपाईँको शत्रु हैरानुहुन्छ एकछिन भन्छ के भयो। मैले भन्नु खोजेको तपाईँको शत्रुले जे पनि प्लान गरोस् तपाईँको विरुद्धमा त्यसले तपाईँको भलाइ उत्पन्न हुन्छ। दुष्ट आत्माले जेले पनि, तर तपाईँले प्रेमको सम्बन्ध घनिष्ठ बनाउनु पर्यो। कतिलाई थाहा पाउन छ कि कसरी मैले प्रेम गरेँ यसलाई र तपाईँले पनि गर्न सक्नुहुन्छ। म तपाईँलाई बाटो बताइदिन्छु, बुझ्दै हुनुहुन्छ? अनि सुन्नु मेरो कुरा, यो ध्यान दिएर सुन्नु होला, सुन्दै हुनुहुन्छ? बाइबल लेखेको छ परमेश्वरले केटा मान्छे बनाउनु भयो सुरुमा, आदम भन्नुभयो त्यसलाई, भन्नुभयो तेरो नाम आदम हो। अनि उहाँले केटा मान्छेसँग प्रेमको सम्बन्ध राख्नुहुन्थ्यो सुरुमा, केटीभन्दा सुरुमा। बुझ्दै हुनुहुन्छ? परमेश्वरको नियम अनुसार उहाँले पहिला मान्छे बनाउनुभयो केटा, र केटासँग उहाँले सम्बन्ध राख्नुहुन्थ्यो, सङ्गति गर्न आउनुहुन्थ्यो, बोल्न आउनुहुन्थ्यो, भेट्न आउनुहुन्थ्यो। केटालाई बगैँचामा राख्नुहुन्थ्यो उहाँले, अदनको बगैँचामा। सुन्दै हुनुहुन्छ? त्यसको मतलब परमेश्वरले के बुझाउँदै हुनुहुन्छ कि प्रेमको सम्बन्ध भनेको केटीले मात्रै राख्ने होइन परमेश्वरसँग। होइन, केटीहरू चर्च आउँछन्, केही पनि मिस हुँदैन त्यो चर्च। केटाहरू आउँदैन चर्च, कम आउँदैन। उल्टो हुँदैछ अहिले। सुरुमा परमेश्वरले भन्नुभयो म केटी बनाउन, म केटा बनाउँछु सुरुमा, र केटालाई मसँग नजिक लिएर आउँछु र मैले त्यसको लागि श्रीमती बनाइदिन्छु र त्यसले आफ्नो श्रीमतीलाई डोराएर लिएर आउँछ। तर अहिले उल्टो हुँदैछ। अब केटीहरूले प्रेम गर्छन् यसुलाई, केटाहरूले केही पनि। परमेश्वरको इच्छा यो हो कि केटाहरूले बहुत प्रेम गरोस् यसुलाई, केटीहरूले मात्रै होइन। बुझ्दै हुनुहुन्छ? केटीहरू आराधना गर्ने बेलामा एकदम आँखा बन्द गरेर, हात चालेर, मन खोलेर भजन गाइरहेको हुन्छन्, गीत गाइरहेको हुन्छन्, प्रेम गरिरहेको हुन्छन् आराधना गरेर। केटाहरू यस्तो गरेर चर्च आउँदा त भोला खाना छोडे ठिक छ, नभए सुरुमा आउँदाखेरि भोला खाना। परमेश्वरको इच्छा हो केटाहरूले पनि प्रेम गरोस्। म केटा हो अनि म 100% रियल केटा। आजभोलि के हुन्छन् नि, केटा हो तर केटी जस्तो छ, मटक गर्दै हिँड्छन्, हात पनि यस्तो के गरेर। केटा हो भने केटै मन पराउँछ त्यसले। त्यस्तो जोकरहरूको कुराहरू मैले कुरा गरेको साँच्चैको केटा, रियल केटा जसले यसुलाई प्रेम गर्छ घनिष्ठ मनबाट। हुन त त्यो केटा हो, तर केटाहरूले के सोच्छन् आजभोलि यो केटीहरूको काम हो, आराधना गर्ने, उपवास बस्ने, चर्च जाने, यो केटीहरूको काम हो सोच्छन्। सुरुमा परमेश्वरले भन्नुभयो यो केटाहरूको काम हो, केटीको भन्दा। बुझ्दै हुनुहुन्छ? तपाईँहरू केटाहरूलाई भन्दैछु मैले केटीहरूले भन्दा धेरै मैले यसुलाई प्रेम गर्छु, धेरै केटीहरूले भन्दा। परमेश्वर आम्ने सामने प्रकट हुनुहुन्छ र परमेश्वर न्याय गर्ने बेलामा प्रकट हुँदाखेरि मेरो सामने बहुत धेरै केटी खडा गरिदिनु भयो र परमेश्वरले तिनीहरूको सामने नै भन्न सक्नुहुन्छ कि तिमीहरू धेरै केटीहरूले भन्दा यो उमेशले धेरै प्रेम गर्छ मलाई। बुझ्दैन? तर केटाहरूलाई आजभोलि के लाग्छ यो केटीहरूको काम हो, भजन गर्ने, प्रार्थना गर्ने, उपवास बस्ने, आराधना गर्ने, मनबाट उहाँलाई भजन गर्ने, मनबाट उहाँको पूजा गर्ने, त्यो केटीहरूको काम हो सोच्छन् केटाहरूले। उहाँहरूको काम फेरि के गरी त्यो अरूको काम गर्ने के गर्छ, अरू काम गर्नु घरको मजाले। तर तपाईँको हृदयले प्रेम गर्नुपर्छ यसुलाई। प्रेमको सम्बन्ध केटाहरूको पनि हुनुपर्छ। बुझ्दै हुनुहुन्छ? मेन त झन् प्रेमको सम्बन्ध जब केटाहरूको हुन्छ नि घरमा बहुत धेरै आशीर्वाद आउँछ, बहुत धेरै। बाइबलमा लेखेको छ केटा मान्छे शिर हो, घरको हेड। जब परमेश्वरले आशीर्वाद दिनुहुन्छ हेडबाट सुरु हुनुहुन्छ। बाइबलमा लेखेको छ एकजना पुजारी हुन्छ हारुन भन्ने, हारुनलाई जब परमेश्वरले भन्नुभयो आइज म तिमीलाई अभिषेक गर्छु, शक्ति खनाउँछु तिमीहरूको जीवनमा। अनि जब हारुन जान्छ
अनि तिनको टाउकोमा जब तेल खनाइन्छ, बाइबलले लेखेको छ तिनको टाउकोमा तेल खनाउँदाखेरि तिनको शरीरबाट बगेर तेल जान्छ अनि तिनको परिवारमा जान्छ डल्लो। त्यो तेल यति धेरै बग्छ उसको परिवारको मान्छेहरूमा छोइन्छ। हारुनबाट, किनकि हारुन हेड थियो आफ्नो घरको, सबैभन्दा ठुलो त्यही थियो केटामा हारुन। त्यसको श्रीमती थियो, छोराछोरीहरू, बुहारीहरू थियो। तर परमेश्वरले सुरुमा तेल खनाउँदाखेरि हारुनलाई खनाउने इच्छा गर्नुभयो कि हारुनलाई बोलाऊ, त्यसलाई खनाउँछ। केटाहरू त्यस्तो हुने हो। केटाहरूले पनि प्रार्थना गर्ने हो, केटोले जस्तै। केटाहरूले पनि उपवास बस्ने हो, आराधना गर्ने हो, भजन गर्ने हो, बाइबल पढ्ने हो। आफ्नो ठाउँमा केटा हुने हो, ठिक हो त्यो, तर मनबाट उहाँलाई पूजा गर्ने हो। अनि यो केटाहरूको काम होइन भन्छन्। केटाहरूको काम हो सुरुमा त्यो। सुरुमा केटाहरूको काम हो परमेश्वरलाई पुज्ने, त्यसपछि केटीहरूको काम। उत्पत्तिको पुस्तकमा सुरुमा। र अहिले के हुन्छ उल्टो हुन्छ सबै। आज कतिले भन्छन् बुढिया प्रजा हम काम नै लाग्छ। ए बुढिया तपाईँले बरु श्रीमतीलाई भन्नु मिल्छ भने घरै काम गर्छ, मोबाइल चल्छ, उहाँले सिकाउँछ तपाईँलाई। त्यस्तो मिल्छ गर्न त त्यो पनि गर्ने होइन, सँगै चर्च आउने हो हप्तामा एक दिन शनिबार। तर तपाईँले गर्नै चाहनुहुन्छ, एकजनालाई घरमा काम गर्न छोड्न चाहनुहुन्छ भने बुढीलाई छोड्नु, तपाईँ बुढा आउनु। अहिले के हुन्छ बुढ़िया आज बहुत काम बा, हम काम में जाते तो चल चल हमें सिखाए आगे कति कति हो। सुन्दै नि मेरो कुरा, प्रेमको सम्बन्ध राख्ने केटाले हो घनिष्ठ सम्बन्ध बुझ्नुहुन्छ, बहुत एकदम गहिरो प्रेमको सम्बन्ध। यसोलाई तपाईँले प्रेम गर्नु हो भने तपाईँलाई स्वर्गदूतले चिन्छ नि। जब स्वर्गदूत तपाईँको अगाडि उभिन्छ नि, त्यसको अनुहार हेरेर तपाईँ थाहा पाउनुहुन्छ कि यसले यसरी हेरेर चिनेको मान्छे जस्तै। तपाईँ थाहा छ चिनेको मान्छे तपाईँमा आयो तर बोल्दा पनि बोल्दैन तपाईँसँग, तर तपाईँको अनुहार हेऱ्यो भने त्यसले त्यसको फेस हेर्दाखेरि तपाईँ चिन्नुहुन्छ कि यसले मलाई चिनेको। त्यो भाइहरू आज फर्स्ट टाइम चर्च, यिनीहरूले मलाई हेर्दैछन्, यिनीहरूको फेस हेरेर मैले थाहा पाउँछु यिनीहरूले मलाई चिनेको। यस्तै चाहे स्वर्गदूत प्रकट होस् तपाईँ तर नबोल्नु तिनीहरू जब प्रकट हुन्छन् नि तपाईँलाई यसरी हेर्छन् मायाले, तपाईँले थाहा पाउनुहुन्छ कि यिनीहरूले चिन्छन् मलाई। किन चिन्छन् थाहा छ? किनकि तपाईँले यसोलाई धेरै प्रेम गरेर। बाइबलमा के लेखेको छ? यसोले भन्नुभयो तिमीले पृथ्वीमा मलाई स्वीकार्छौ, मान्छेहरूको सामने स्वीकार्छौ, आफ्नो परिवारको सामने स्वीकार्छौ, पृथ्वीमा मलाई प्रेम गर्छौ, म स्वर्गमा मेरो स्वर्गदूतहरूको सामने र मेरो पिताको सामने तिमीलाई स्वीकार्छु, प्रेम गर्छु। स्वर्गदूतहरूले थाहा पाउँछन् तपाईँले पृथ्वीमा जे गर्नुहुन्छ यसोको लागि, स्वर्गदूतहरूलाई स्वर्गमा भन्नुहुन्छ यसो। जसरी तपाईँले यसोको बारेमा भन्नुहुन्छ नि पृथ्वीमा, मैले जुन अहिले यसो र आफ्नो प्रेमको सम्बन्धको बारेमा भन्दैछु, स्वर्गदूतहरूलाई यसरी भन्नुहुन्छ स्वर्गमा। जसरी मैले मेरो र यसोको प्रेमको कथा भन्छु, त्यस्तै यसोले मेरो र आफ्नो प्रेमको कथा स्वर्गदूतहरूलाई बसाल्नुहुन्छ। कति जो प्रिय हुन्छन् त्यो टाइममा उनीहरूलाई भन्नुहुन्छ। उमेश भन्ने एउटा छ, केवलपुरमा बस्छ, अलिक छिचिके किसाउँछ, त्यस्तो भन्नु प्रेमको सम्बन्धको कुरा गर्नुहुन्छ। ठिक छ, सुन्दै हुन्छ। तीनटा फाइदा मैले भने, अब म तपाईँलाई भन्छु प्रेमको सम्बन्धमा कसरी गहिरो हुने।